फर्स्ट कमेन्ट भन्नुभएको छ, धन्यवाद फर्स्ट हुनुको लागि। अस्मित नेपालीजी नाइस भन्नुभएको छ। यहाँ राइसी के गर्ने सर? यहाँ राइसी एनआरआइसीमा विक भोल्युम नै डाउन भइरहेको अवस्था छ अहिले। एनआरआइसी तपाईँले 618 अबको सपोर्ट हो, यद्यपि एउटा ट्रेन लाइनको सपोर्ट त यो पनि बन्छ, हिजो त्यो सपोर्टबाट अलिकति रियाक्सन देखिएको पनि छ। 618 आउँछ भने त अब बाई गर्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ, होल्ड गर्दा नै बेटर होला। 618 त्यसपछि अन्तिम सपोर्ट 579 हो, निकै राम्रो बढेको थियो पछिल्लो समय 800 पुगेको, अहिले 650 झरिसकेको छ। 618 बाई गर्न सुरु गर्दा हुन्छ, पार्सल लिन सुरु गर्ने बेला हो र छ भने होल्ड गर्दा हुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को जिज्ञासा छ, सर नमस्कार, टिबिसिएल 460 WSC छ कि गर्दा ठिक होला? युज थ्याङ्क फर ENL 790 बाई गरेको हजुरले भनेको आधारमा भन्नुभएको छ। ENL कति पुग्यो? 790 किन्नुभएको, निकै राम्रो बढेको रहेछ, यहाँलाई बधाई पनि छ है। अब चाहिँ हायर प्राइस रिलिज भएको छ, अब अलर्ट रहनुहोला। त्यसै गरी टिबिसिएल 460 WSC भएको के गर्ने भन्नुभएको छ। टिबिसिएल 460 किन्नुभएको भनेपछि यसको पहिला हामीले सप्लाई हेर्छौँ है, ट्रेडको लागि लिएको कम्पनीमा 26,84,000 किटा सप्लाई छ। 26/3/1 बन्न यसको लगिङ खुल्ने, मेगावाट क्यापेसिटी चाहिँ 37 MW, कम्पनी ठिकै हो, राम्रै छ। अब उत्पादन सुरु नभएको कारणले हुनसक्छ कि यसको EPS नेगेटिभ छ, तपाईँले अब होल्ड नै गर्नुहोस्। यो लेभलमा केही समयसम्म खेलेको देखियो, 450 लेभलमा एकपटक चाहिँ 650 पुगेको कम्पनी हो। अब हामीले यसमा ऱ्यालीको सुरुवात चाहिँ जब यसले 468 माथि विथ भोल्युम इन्क्रिज गर्छ अनि बल्ल देख्न सक्छौँ। केही समय साइडेज बसेर मलाई लाग्छ त्यो रेसिस्टेन्सलाई चाहिँ तोड्नेछ, होल्ड नै गर्नुहोस् अब चाहिँ है। तपाईँले बेच्ने स्टप लस गर्ने बेला त यहीँ नै थियो, 470 तोड्दा बित्तिकै अब यति समय त होल्ड गर्नुभयो, अब तल जान्छ जस्तो लाग्दैन। अब तपाईँले यदि बाई चान्स यसको जाने ठाउँ भनेको 400 लेभल हो, त्यो लेभलमा गयो भने जति किता छ त्यति किता थपिदिनु भए हुन्छ। GBL 505 बाई भन्नुभएको छ, GBL 505 बाई ग्रिन भेन्चर 505 अलिकति टुप्पोमा पर्नुभएको रहेछ। यो कम्पनी चाहिँ अलिकति फन्डामेन्टल पनि राम्रो भएकोमा पर्छ, EPS 8 वितरण योजना 8/115 नेटवर्क छ, लकिङ खोल्ने समय पनि ध्यान दिनुपर्ने हुन्छ। 25/4/3 छ, 52 MW क्यापेसिटीको कम्पनी राम्रो हो, मूल्य चाहिँ अलिकति माथि पर्नुभयो। एकपटक दुईपटक मानौँ तिन चार पटक भयो यहाँ ठोकिएको, अब एकपटक सानो करेक्सन दिएर यसपटक चाहिँ यसले पाँचौँ पटकमा चाहिँ तोड्नेछ यो रेसिस्टेन्सलाई भन्ने लाग्छ। यदि बाइचान्स करेक्सन दिएर 450 नजिक आइहालेछ भने एड गर्नुहोला, रिएड गर्नुहोला, अहिले होल्ड गर्नुहोस् है। सिक्लेस 565 बाई भन्नुभएको छ, सिक्लेस सिक्लेसको 11,35,000 किता हो, 565 किन्नुभयो, 589 पुगेको छ, एउटा रेसिस्टेन्स अल टाइम हाई बनाएको छ यसले। मलाई लाग्छ केही राम्रै बढ्ने चाहिँ एकपटक अब यो कम्पनी है, होल्ड गर्नुहोस्। EPS पोजिटिभ र 108 नेटवर्क भएको कम्पनी हो, राम्रै बढ्छ भन्ने लागेको छ मलाई, होल्ड गर्दा हुन्छ तत्काललाई है। यसमा चाहिँ जबसम्म रेड क्यान्डल बन्दैन त्यतिन्जेलसम्म तपाईँले सिक्लेसलाई होल्ड गर्ने। YMN बाई गर्दा कस्तो होला सर फर 6-7 भन्नु छ? केही लामो समय सोचेर बाई गर्नुहुन्छ भने माउन्टेन एनर्जी राम्रो हुन्छ, किनभने यो कम्पनी स्ट्रङ छ, 2,26,00,000 इत्ता सप्लाई चाहिँ बढी नै हो। यसको EPS 13 वितरण मुनाफा 13/151 नेटवर्क छ, यस अन्तर्गत चाहिँ तपाईँको 42 MW प्रोजेक्ट हो, लकिङ खुलिसकेको भरमोटरको, त्यस कारणले यस्तो फल भएको थियो, त्यसपछि साइडवेजमा छ, अब चाहिँ केही मोमेन्टम आउन सुरु गरेको छ। रुरु यसै गरी बढ्यो होइन, तर रुरु यसको डिफ्रेन्ट के छ भने यसको रुरुको लकिङ खुले पनि कम्पनी स्ट्रङ पनि, प्लस जम्मा 49,33,000 किता सप्लाई हो भने यसको चाहिँ अलिकति सप्लाई बढी छ, त्यो हिसाबमा चाहिँ अलिक टाइम लाग्ला, तर माउन्टेन एनर्जी राम्रै हुन्छ, बाई गर्न मिल्छ है। माउन्टेन एनर्जी अलिक लामो लङ टर्म सोच्नु होला, जब यसले 608 लेभल तोड्छ त्यसपछि यसमा ऱ्यालीको सुरुवात हुन्छ। बुलमा त तपाईँले 13-1400 पुगेको देख्नु नै भएको थियो यो कम्पनीलाई, अब आगामी बुलमा पनि 1000 अपेक्षा चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ
है। नमस्कार सर, इट इज बेटर टु बाई एनटिसी एट द रेन्ज अफ 832-850 फर लङ भन्नुभएको छ एनटिसी 830। तपाईँ बाई गर्न सक्नुहुन्छ यो लेभलमा, धेरै झरे 800 हो, 800 देखि 840-850 लेभलसम्म बाई गर्न मिल्छ है, मेरो विचारमा मिल्छ। अब 800 भन्दा तल प्राय गएको छैन यो कम्पनी। सर यसएफसिएल 450-500 जाला स्योर, वाइ नट है, सबैमा फाइनेन्सहरू कहाँ पुगिसकेको छ यसको पनि पालो आउँछ। अलिकति लङ टर्म लियो यसले भन्दा पनि भयो, होइन 336 फेरि आउँछ भने एड गर्ने है। UHEWSPL फर लङ टर्म भन्नुभएको छ, UHESPL लङ टर्मको लागि पहिला त मैले साथीहरूलाई बताइदिन्छु, किनभने मैले यो आशिषमा आएको कम्पनी थियो, जब यसले 728 ब्रेक दिन्छ राम्रो र्याली आउँछ भनेको थिएँ र त्यो भएको पनि छ, किनभने त्यो लामो समयको रेसिस्टेन्स एरिया थियो त्यसलाई तोडिदियो र एउटा राम्रो र्यालीको सुरुवात भयो, हिजोको दिनमा सर्किट लागेको छ। अब यसले चाहिँ 900-1000 पुग्छ यो कम्पनी यस्तै तरिकाले, सर्किटै लाग्दै लाग्दै पनि जान सक्छ, किनभने सप्लाई एकदम कम छ, जम्मा 4 लाख हो, यसमा खेलाडी पसिसके अब राम्रै हुन्छ, छ भने बेच्न अतार नगर्नु होला है। यो कम्पनीमा लङ टर्मको लागि चाहिँ हुँदैन, तपाईँ निस्किने हो राम्रो मुनाफा आइसकेपछि लङ टर्म भनेर नराख्नुहोस्। UHEWA भन्नुभएको छ, UHEWA अप्पर हेवा खोला 437 छ, यसको फन्डामेन्टल अवस्था त देखिएन होइन, यसको सप्लाई 15 लाख कित्ता 437, लङ टर्मको लागि त उत्पादन सुरु गरिसकेको विद्युत बिक्री गरिसकेको हुनुपर्छ, त्यसको लागि डिटेलमा हेरौँला। नेटवर्थ 101 छ, इपिएस पोजिटिभसम्म मात्रै रहेछ। एनिवे तपाईँ यो कम्पनीलाई तत्काललाई चाहिँ होल्ड गर्नुहोस्, लङभन्दा पनि मिड टर्म सोच्नुहोस् है, यसलाई 15 लाख कित्ता सप्लाई भइदियो कम्पनीलाई, मिड टर्मसम्मको लागि सोच्नु होला। UHEWA अप्पर हेवा खोला, MKCL, NWCL र PLCL भन्नुभएको छ, MKCL होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्, NWCL तिनैवटा कम्पनी तत्काललाई चाहिँ होल्ड गर्नुहोस्। नमस्कार सर, साइन MNBBL र SADBL लसमा छ, सेल गर्दै गर्दा हुन्छ भन्नुभएको छ, यो लङ टर्म होला स्टकमा यो सबै, यो साइन MNBBL SADBLहरू सपोर्टमा आउँदैछ, साइन आइसक्यो, फर्स्ट सपोर्टमा आयो है, अब बेच्ने बेला गइसकेको छ। MNBBL भन्नुभएको छ, यो पनि सपोर्टमा आएको छ, SADBL पनि अब सपोर्टमा आउँदैछ है, बेच्ने बेला गइसकेको हो, मेरोमा खास भन्यो भने सबैको सेलिङ टाइम चाहिँ अब भइसकेको हो भन्ने लाग्छ मलाई चाहिँ, अब बाई गर्ने जोनतिर आइरहेको छ। JBL को सेल टार्गेट, यो कस्तो कम्पनी हो, टोटल सेयर कति छ, लङ टर्म राख्दा कस्तो होला भन्नुभएको छ। JBL नै राम्रो कम्पनी हो, पहिलो कुरा फन्डामेन्टली राम्रो, सप्लाई अलिकति बेसी भएको, 44,47,000 कित्ता सप्लाई भएको, इपिएस 26, वितरणी मुनाफा 26, नेटवर्थ 243, एनपिएल चाहिँ 4.79 भएपछि फन्डामेन्टल अवस्थाहरू राम्रो भएको कम्पनी हो। 1300 फेरि पनि आउँछ भने बाई गर्न सुरु गर्नुभएको हुन्छ, 1300-1350 यसको बाई जोन नै हो भन्ने मलाई लागेको छ, त्यो लेभलमा तपाईँले बाई नै गर्न सक्नुहुन्छ, छ भने होल्ड गर्दा हुन्छ। सर एनआइसिएल कतिमा किन्दा ठिक होला भनिदिनुहोस् भन्नुभएको छ, एनआइसिएल भन्नुभएको छ, एनआइसिएलको कुरा गर्दाखेरि तपाईँको 800 है, 803 छ हजुरले यसलाई, सरी 823 छ, 800 लेभल सपोर्ट जोन हो, त्यतातिर तपाईँले जति किन्ने हो त्यसको 50% बाई गर्नुभयो हुन्छ, यदि बाइचान्स त्यसलाई ब्रेकडाउन दियो भने यो 750 पनि झर्न सक्छ र त्यति बेला त्यस्तो अवस्थामा हामी पुरै फुल बाई गर्नेछौँ। कम्पनी फन्डामेन्टली राम्रो छ, इपिएस 49, वितरण यो मुनाफा 49, 210 नेटवर्थ भएको यो कम्पनीलाई, पास्टमा त 42 धेरै तल झरेको थियो, धेरै बढी पनि हाल्यो भन्दा हुन्छ, अब हामी यो लेभलमा पार्सियली बाई गर्छौँ, यदि तल झऱ्यो भने 600-700 लेभलमा फेरि थप्छौँ, त्यो तरिकाले प्लान बनाउनुहोस्, बाई गर्न मिल्छ है। अनि सर एएनएलबी SWBBLको बाई र सेल कहिले हो भन्नुभएको छ, एएनएलबी SWBBL एएनएलबी
को 22 सेल भन्नुभएको छ। एएनएलबी त अब एकदम यहाँ डिस्ट्रिब्युसन देखिन सुरु गरेको छ होइन, एकपटकलाई प्रोफिट बुक गर्ने बारेमा सोच्नुभए बेटर हुन्छ भन्ने मेरो सुझाव रह्यो, डिसिजन तपाईँको आफ्नो। एसडब्लुबिबिएल भन्नुभएको छ, एसडब्लुबिबिएल एसडब्लुबिबिएल पनि एकपटकलाई प्रफिट बुक गर्दा हुन्छ है, रेसिस्टेन्स एरियामा रियाक्सन आएको छ। अब तपाईँ एउटा सानो करेक्सन नआइकन नथप्नु होला, यदि होल्ड नै गरेर बस्नुभयो भने पनि तल्लो सपोर्टले 800-800 आउन सक्ला वा सोभन्दा माथि 828-830 चाहिँ झर्छ भन्ने लाग्छ एकपटक। त्यता आएपछि हामी माउलेटर बाई गर्छौँ। एकेपिएल र एएचपिसी भन्नुभएको छ, एकेपिएल एएचपिसी अपी सबै एउटै ज्ञानको मुला जस्ता हुन्, यी सबै एउटै खालको कम्पनी, बढ्नै नसक्ने, सप्लाई बढी भइरहेको हाइड्रो पावर 162 छ, मोमेन्टम छैन, निरन्तर रूपमा लोअर हाईहरू फर्मेसन गर्दै तल झरिरहेका कम्पनीहरू हुन्। अब सपोर्टमा आएको छ है, अब हाइड्रोको हाई क्यापहरूमा मोमेन्टम आउन थाल्यो भने तपाईँले यसमा 150 अङ्कको प्रफिट चाहिँ लिनुहुन्छ, तर कहिले आउँछ यसै भन्न सकिँदैन। सो मैले चाहिँ मोमेन्टम सुरु नहुँदासम्म हजुरहरूलाई इन्ट्री नगर्दा नै ठिक होला भन्ने सुझाव दिन्छु, डिसिजन हजुरको होला। एएचपिसी त 151 झरिसकेको छ, कति सिधा फल भयो यो, 216 झर्न सुरु गरेको 151 झरिसक्यो, अब चाहिँ सपोर्टमा आएको छ है। सप्लाई यति धेरै छ कि ब्याङ्क जस्तै सप्लाई छ, केही दिन सक्ने क्षमता पनि छैन, कुन आधारमा किन्ने भनेर चाहिँ लगानीकर्ताहरू यस्तोमा आकर्षित नभएको देखिएको छ है। तर अब सपोर्टमा छ, अब चाहिँ बेच्ने भन्दा पनि बरु थोर थोरै भए पनि किता जोड्नेतर्फ ध्यान दिने बेला चाहिँ हो। एसडब्लुएलएफ कस्तो छ सर अहिले बाईको लागि भन्नुभएको सूर्योदय वमी। अब माइक्रोमा एक दुई दिन वेट गर्दा हुन्छ, यसमा पनि त्यही नै हो, प्रफिट बुक गर्दा हुन्छ, यसमा प्रफिट छ भने एकपटकलाई, अनि तल सानो करेक्सन आयो भने फेरि किन्ने, आजलाई वेट गर्नुहोला। साहस मान्डु र भगवती हेरेर अन्डर भ्यालुड होइन र सर एकुमुलेसन गर्दा के होला, साहस पनि त्यसै गरी बढ्नुपर्ने कम्पनी हो सर है, यसको चाहिँ म तपाईँलाई रिजन भन्छु, किन बढेन त त्यो यो कम्पनी अरू जसरी फन्डामेन्टल राम्रो छ भनेर चाहिँ तपाईँलाई लागेको होला, तर यसको कारण के हो त भन्दा 24/10/3 प्रमोटरको लकिङ खुल्छ है, अनि सप्लाई कति हुन्छ भन्दा 2,45,00,000 किता थपिन्छ, 35,00,000 किता थपिन्छ, र यसको सप्लाई यति धेरै हुन्छ कि तपाईँले ठेगिसक्नुहुन्न। अब कम्पनी राम्रो छ भने के गर्नुहुन्छ, राम्रा राम्रा त तपाईँको राम्रा राम्रा ब्याङ्कहरू पनि छन्, 250 फालिएर बसेका छन्, कारण सप्लाई नै हो, त्यस कारणले हो यसमा मूल्य नबढेको। र मैले त यसमा पहिलेदेखि भनिरहेको छु, स्विङमा निस्किने हो, जाने हो, जानेतर्फ ध्यान नदिनुहोस्, हरेक स्विङ चाहिँ बेच्ने अवसर हुन्छ अहिलेलाई, बरु किन्ने नै हो भने पनि लकिङ खुलिसकेपछि जुन फल हुन्छ त्यसपछि बल्ल यसमा तपाईँले किन्नको लागि ध्यान दिनुहोला भन्ने मेरो सुझाव हो, डिसिजन हजुरको। नाइस सर भन्नुभएको छ, धन्यवाद। एसएमएच 1000 पुग्नको लागि टिजर गर्ने स्टक हो जस्तो लाग्दैन, एसएमएच भन्नुभएको छ। सुपर माधी पब्लिक 770 रेसिस्टेन्स एरिया आयो, 500,000 किता सप्लाई छ, राम्रै बढी पनि सक्यो, हिजोको दिनमा पनि 16 बढेको थियो, 1000 भन्नुभएको छ। अब फन्डामेन्टल कुरा हेर्दाखेरि राम्रै रहेछ है, फन्डामेन्टल पनि 111-121 राम्रो रहेछ यो कम्पनी, कम्पनी स्ट्रङ छ, सप्लाई 500,000 मात्रै छ, पुग्न सक्छ सर हजुरले भन्नुभएको, नपुग्ला तर एउटा सानो करेक्सन आएर जान्छ भने एकदमै स्ट्रङ हुन्थ्यो, 770 छ, यहाँ एकचोटि करेक्सन दिएर तपाईँको यो लेभल 727 आएर जान्छ भने धेरै स्ट्रङ हुन्थ्यो, अब यत्तिकै नै जान्छ भने पनि नट ब्याड, तर जस्तो कि यहाँ अलिकति करेक्सन दिएर गयो भने शक्ति सञ्चय हुन्छ, किनभने तल्लो जोनमा किनेकाहरूले यहाँ बेच्नुहुन्छ, अनि जस्तो यहाँ तल्लो जोनमा किनेकाहरूले त यहाँ बेच्नु भएन भने अलिकति बढ्दा बित्तिकै फेरि बेच्न थाल्नुहुन्छ, सो शक्ति सञ्चय कसरी हुनु जरुरी छ भने यहाँबाट एउटा करेक्सन आयो भने यहाँ नयाँ लगानीकर्ताहरू जानुहुन्छ, उहाँहरूले चाहिँ अलिकति टार्गेट बढिराख्नुहुन्छ, मतलब कि थोरै प्रफिटमा त प्रायः बेचिँदैन, सो यहाँ किनेकाहरूले चाहिँ माथिल्लो टार्गेट सेयर गर्छन् अनि त्यसपछि पुग्ने सम्भावना अधिक रहन्छ, तर कम्पनी फन्डामेन्टल राम्रो देखियो, नट ब्याड है, राम्रै कम्पनी हो एसएमएस, सप्लाई पनि कम छ, लकिङ पिरियड हेरौँ एकपटक 26 खुल्ने भनेपछि ओके छ है, राम्रो कम्पनी छ।
नाइस भिडियो सर भन्नुभएको छ, धन्यवाद सरलाई। सर नमस्कार, फन्डामेन्टल राम्रो लो माइक्रो फाइनेन्स भनिदिनुहोस् भन्नुभएको छ। फन्डामेन्टल पनि राम्रो भएको भन्नुभएको छ, एमएल बिबिएल एउटा यो हेर्न सक्नुहुन्छ, करेक्सन आउँदैछ। अब 9,60,000 किता सप्लाई भएको यसको राम्रै छ, 20 को इपिएस 18 को भित्रमै मुनाफा रहेको छ, हुन्छ तर नेटवर्क छ, यो कम्पनी हेर्न सक्नुहुन्छ। अलिक सस्तोमा एएलबिएसएल त्यति थोरै सप्लाई भएन, 20 लाख जति छ, तर तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। 8 को इपिएस भित्रमै मुनाफा 19,58 नेटवर्क छ। अनि अझ अर्को हेर्नुहुन्छ भने एसएमबी अबको करेक्समा बेस्ट बाई हुनसक्छ, 1991 छ, 1500 आयो भने हेर्नु होला, 17 को इपिएस 13 भित्रमै मुनाफा 160 नेटवर्क छ, यो पनि राम्रो कम्पनी छ। यति भइपुग्छ होला हजुरलाई। थ्याङ्क यू सर। सिकेएचएल र रावा भिएलसिएल कुन लिँदा राम्रो अहिलेको अवस्थामा भन्नुभएको छ? सिकेएचएल रावा र भिएलसिएल, सिकेएचएल चिर्खुवा हाइड्रो पावर, चिर्खुवाको अहिले 559 चलिरहेको छ, तपाईँले यसलाई 600 राम्रै बाई देखियो, यसको सप्लाई 20% भनेपछि ठिकै छ। सिकेएचएल पनि हिजो 22 पोइन्टले बढेको रहेछ, रावा र भिएलसिएल 539 पुरानो हाइसम्म पुग्न थालिसक्यो, सप्लाई कम छ है, अरू त त्यस्तै हो। अनि अर्को भिएलसिएल भनेको छ, कम्पनी सबै राम्रै उस्तै उस्तै छन् होइन, तर भिएलसिएल बढी सेफ हुन्छ कि अलिकति फन्डामेन्टल पनि राम्रो भएको हिसाबले भन्ने चाहिँ मेरो सुझाव हो। तर एकदम छिटो बढ्ने सम्भावना चाहिँ रावामा देखिन्छ है, रावामा नसोचेको बढ्न पनि सक्छ किनभने सप्लाई कम छ, 560,000 यस्ता कम्पनीहरूले सिधै सर्किट हान्ने गरेको चाहिँ हामीले देखेका छौँ। हाई रिस्क हाई गेनको स्टक बन्न सक्छ रावा, अरू चाहिँ दुइटा चाहिँ केही फन्डामेन्टलले पनि सपोर्ट गरेको तर अलिकति बेसी सप्लाई भएका कम्पनी हुन्छ। त्यसै गरी नेहरूले डब्ल्युसी 800 छ, के गर्ने? नेहरूले मिरमिरी होला, एएमबिबिएल माथि पर्नुभएछ हजुर चाहिँ, अब घटिरहेको छ है, तल धेरै तल आयो, 680-690 आइहाल्यो भने किन्नु होला, थप्नु होला है, त्यही नै यसको अहिलेलाई चाहिँ अब धेरै घटिसक्यो। टेल मी अबाउट बेस्ट बाइङ पोइन्ट अफ स्ट्यान्डर्ड चार्टर्ड एन्ड सुरोजदार लघुवित्त भन्नुभएको छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एससिबी, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क कहाँनिर किन्ने त भन्दा सपोर्ट 1 आइसक्यो है, यहाँ तपाईँले 1200 लिने, त्यसपछि फेरि 539 लिने, त्यसपछि 511 लिने, यिनै तिनवटा बाई जोनहरूमा 1200 लिने। अब यो कम्पनी यसलाई ब्रेकडाउन दिन्छ भने तल कुरेर लिने, यहीँबाटै सस्टेन भइराख्यो भने यतै पनि लिन सुरु गर्ने हो। यो कम्पनी चाहिँ फन्डामेन्टल पनि राम्रो छ, हजुरलाई थाहा छ, त्यस कारणले नै सुन्नु भएको होला, अब यसको धेरै कुरा गरिरहनु परेन। बुलसम्ममा मलाई लाग्छ अहिलेको बुलमा चाहिँ अब रिपोर्ट भोलिका दिनमा खसिँदै गयो भने त भन्न सकिँदैन, नत्र भने कमर्सियल ब्याङ्कबाट लिड गर्ने कम्पनी बन्न सक्ने देखेको छु मैले स्ट्यान्डर्ड चार्टर है। त्यसपछि अर्को चाहिँ स्वरोजगार सुन्नुभएको छ, एसएल बिएल स्वरोजगार लघुवित्त वित्तीय संस्था, करेक्सन दिएको छ, हायर प्राइस रिजेक्सन छ, सो अब तपाईँ बाईको लागि यो लेभल हेर्ने 760 आउनसक्छ, वा यही ट्रेन्डलाइनलाई पनि रेस्पेक्ट गरेर बढ्न थाल्यो भने तपाईँ क्विक इन्ट्री गर्ने है, होइन भने तल आयो भने 750-760 लेभल चाहिँ बाई गर्ने जोन हुन्छ। त्यसै गरी एचआरएलको म्युचुअल फन्ड अनलकिङ डेट कहिले हो र सर भन्नुभएको छ, लिस्टेड भएको 6 महिनापछि हुने होइन र भन्नुभएको छ, हो आउँदैछ। अब युएलबिएसएल र एसबिएलको सेलिङ पोइन्ट्स भन्नुभएको छ, युएलबिएसएल युएलबिएसएल उपकार लघुवित्त पार्सली बेच्नुभएको हुन्छ यो लेभलमा है, पार्सली बेच्नुभएको हुन्छ, करेक्सन कोर्नुहोस् बेचेर। एसपिएल भन्नुभएको छ, एसपिएल चाहिँ अब आजको दिन होल्ड गर्नुहोस्, त्यसपछि भोलि यसको निर्णय लिन सजिलो होला, 900-1000। सर अब माइक्रो फाइनेन्स लगातार ओह्रालो लाग्छ जस्तो छ त भन्नुभएको छ, मलाई त्यस्तो लाग्दैन, माइक्रो ओह्रालो करेक्सन हो, माइक्रोको सामान्य करेक्सनलाई सामान्य रूपमा नै बुझौँ होइन। अनि हेलो सर, पिएमएलआई र आरएसटिसी अनि एससिआइसी के गरौँ, सेल गरौँ कि होल्ड? माइक्रो फाइनेन्स बढ्न त बढ्ने के गरौँ सर भन्नुभएको छ, पिएमएलआई आरएसटिसी एससिआइसी पिएमएलआई अब यस्तो बेला बेच्ने भए कुरा भएन, होल्ड नै गर्ने हो,
एसडिसी आरएसडिसी करेक्सनमा थप्ने है, अर्को चाहिँ एससिआइसी सानीमा जिआइसी, एसजिआइसी सानीमा जिआइसी पनि तपाईँको थप्ने, अझै बेच्ने बेला होइन यिनीहरूको, सबै होल्ड गर्ने बेलामा देखिए तपाईँले भनेका कम्पनी है। त्यसै गरी अर्को जिज्ञासा छ, युएनएसपिएल के गर्ने सर, सेलिङ टार्गेट कति भन्नु, होल्ड गर्ने थप्न सक्ने लेभलमा छ एस युएनएसपिएल है, 222 छ होल्ड गर्ने अहिलेलाई, तपाईँले 250 60 80 चाहिँ टार्गेट राखेर बस्न सक्नुहुन्छ। एसिएल बिएसएल 995 बाइ छ, डर लाग्यो भन्नुहुन्छ, हिजो ह्युज फल भयो है, अब क्विक इन्ट्री गर्ने एक्जिट, अब यहाँबाट पनि तल लाग्छ भने एकचोटि स्टप लस हिट हुन्छ, तपाईँले यसलाई 880 पनि आउन सक्छ, यसमा अलिक ठुलै माइक्रोमा कतिको करेक्सन आउँछ, यसमा सेलिङ त पहिलेदेखि भइरहेको थियो, यसमा यहाँ यही लेभलबाट सेलिङ देखिएको थियो, अब तपाईँले सानोतिनो करेक्सनमा एभरेज नगर्नु होला कि पनि स्टप लस गरिहाल्नुहोस्, होइन भने तल 831 अथवा 880 आउँछ भने तपाईँले डब्लुएससी कम गर्ने बारेमा सोच्नु होला। आरम्भ 14 त्यही नै हो। एसपिएसएल रावा र युएचिटहरू सेल टार्गेट भन्नुभएको छ, मैले भनिसकेँ एसपिएसएलको भनेन क्यारे, एसपिएचएल 551 अलर्ट हुनुहोस् है, बेचिहाल्नुहोस् भनेको होइन, त्यहाँबाट सेलिङ आउनु थाल्यो भने अलर्ट भएर बेच्ने, नत्र होल्ड गर्ने। एसजिएससी मिड टर्मको लागि कस्तो होला, एसजिएससी 333 ओके छ सर, अब बाई सुरु भएको छ, अब यसमा ऱ्याली आउने सम्भावना रह्यो, ठिक छ सर। दर्शन एसिएल बिएसएल 2015 डब्लुएससी पऱ्यो, थप्ने कि के गर्ने, यसको बारेमा मैले भने के गर्ने है भर्खरै भने। एलबिएसएल सूर्यदेवमा बाई जाउँ, एलबिएसएलको चाहिँ एलबिएसएल चाहिँ अब 932 लेभल हेर्नुहोस् है, त्यसपछि अर्को छ एसडब्ल्युएमएफ सूर्यदेव वामी 840-800 लेभल हेर्नुहोस्, कमसेकम हतार नगर्नुहोस्, भगवती हाइड्रो पावर त अब कुरै नगरौँ, सर्किट लागेको छ बिजिडब्लुटी, यसको चाहिँ अब रेड क्यान्डल भन्दा बित्तिकै निस्किने, त्यति जेल होल्ड गर्ने। एमकेसिएल बाइजोन भन्नुभएको छ, मुक्तिनाथ कृषि कम्पनी अब करेक्सन कुर्ने बेला हो, अब भएकोले मात्रै होल्ड गर्ने, नयाँ इन्ट्री होइन। जेबिएलबी 1400 भइसक्यो, जेबिएलबीको एसएचएल किन्दा कस्तो हुन्छ सर भन्नुभएको छ, एसएचएल सेल किन्दा हुँदैन राम्रो, सप्लाई धेरै छ, नजानुहोस्, आई थिङ्क राम्रो हुँदैन। भिएलसी के गर्ने बोलेको लागि, बायर्स फाइको लागि त भन्दिनँ, भिएलसिएल बढिसक्यो, सेलको लागि चाहिँ होल्ड गर्ने, अब 560-600 यी लेभलहरूमा अलर्ट हुनु होला। प्रोफाइल 350 हिजो किन्यो, टार्गेट कति होला, आज बिडिसी घट्यो भने किन्दा होला कि अझै तल होला भन्नुभएको छ। बिडिसी त अब माथिल्लो यात्रामा गइसक्यो, मैले वासेसमा राखेको कम्पनी हो, अब यसले अल टाइम हाई टच गर्यो 421 भनेपछि अहिलेसम्म नगएको मूल्यमा पुगिसकेको छ, अब यसले राम्रै ऱ्याली दिने सम्भावना छ। हिजोको दिनमा पनि विथ भोल्युमको इन्क्रिज छ भने मजाले होल्ड गर्नुलाई, बेच्नु पर्दैन, उच्च जोखिम लिएर अहिले पनि हामी बाई गर्न सक्छौँ खातामा छ भने है। भिडियो धेरै लामो हुने भयो, यो भिडियोमा आएका कमेन्टलाई मैले सर्ट भिडियो बनाएँ, नेक्स्ट भिडियोमा आएको फेरि अर्को भिडियो बनाउँला, ओजेल पर्छु एकछिनलाई, नमस्कार।